జగత్ గురుదేవా జయ గురుదేవా జగత్ గురుదేవా జయ గురుదేవా జగత్ గురుదేవా జయ గురుదేవా आनन्दमय छ जगद्गुरुको साथमा यज्ञब्रह्मा भगवानको रथसँग यस्तो यात्रा गर्न पाउनु मेचीदेखि महाकालीका सबै भक्तहरूको साथमा हामी भाग्यशाली भएर होला जगद्गुरु पायौँ अब के भन्नु यसको यो आनन्द त वर्णन गरी साध्य छैन माथि 3 वर्ष कसरी हिँड्नु पर्छ हामीले अर्जुनमा हेर्छ माथि 3 वर्ष कसरी हिँड्छ 3 वर्ष माराखे अब यो आइँदैन अनि यो माया लाग्दा लाग्दै उकालो छोड्यो अब सबै भक्त भागवतले बनापुरलाई दर्शन गर्नु त्यहाँ गर्नु ए बाबु यहाँ बडा भगवान्लाई दर्शन गराउँ आफ्नो धाममा नजर गराउनु पर्यो नि अब जाने बाटो देख्नुभयो टेट ओह्रालो ला
Hi, Silent Rati. जय श्री राधेश्याम श्रद्धेय भक्त सज्जन महानुभावहरु बृहत्तर बराह क्षेत्रको बृहत् पदयात्रा अन्तर्गत आज हामी प्रथम दिवसको मध्याह्न पश्चातको सत्रमा छौँ। अहिले हामी पछाडि हजुरहरूले देखिरहनु भएको कालिन्दी गङ्गा यहाँ तल देखिरहनु भएको छ। कालिन्दी गङ्गा सप्तकौशिकीमा मिल्नुहुन्छ, यहाँबाट सिधै पारिपट्टि गुप्त बराह विराजमान हुनुहुन्छ र बराह क्षेत्र भगवान् पनि पृष्ठभूमिमा देखिरहनु भएको छ यहाँहरूले। हामी आज कालिन्दी गङ्गा कोसुप्पाको तटमा विश्राम गर्नेछौँ। हामीले मध्याह्न पश्चातको समयमा माङकाली भगवतीको मन्दिरबाट भोजन प्रसाद ग्रहण गरिसकेर मध्याह्न पश्चात त्यहाँबाट यात्रालाई अगाडि बढायौँ र हाम्रो यात्रा अब करिब 3 बज्दा हामी यो पछाडि देखिएको स्थानमा पुग्छौँ। त्यहाँ हाम्रो आजको विश्राम स्थल रहनेछ। सम्पूर्ण महानुभावहरू जसले टेलिभिजनबाट, युट्युबबाट, फेसबुक पेजबाट हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सबै सबैको दिन शुभमित होस्, भगवान् बराहको दिव्य कृपा रहोस्। यो वर्ष जो आउन पाउनु भएन यो परिक्रमामा, आगामी वर्ष अवश्य आउनुहोला र चैत्रमा हुने कुम्भ मेलामा पनि चतराधाममा सहभागी हुनुहोला। सबैमा राधे। हाम्रो काममा यही हुन्। राधे राधे श्याम बाजु राधे श्याम। हजुर कुन ठाउँबाट आउनुभएको? सरलाई हजुरको परिचय पाउनु। मिरे हो, म चाहिँ मेरो पिताजी माता पनि यो प्रेरणा त हुनुहुन्थ्यो, त्यो उहाँको प्रेरणाले म यो गरेर बेला बेला आइरहन्थेँ। यसपालि चाहिँ यो पहिलोचोटि परिक्रमा गर्ने मलाई भित्रैबाट जागरण भयो, तर जति सुत्नु भयो उहाँहरूले पछुताउनु हुनेछ, यति राम्रो यो पाइला पाइलामा भगवान्को चाहिँ उठाउने कोटी होम गरे बराबर सबैले यसरी आइदिनु होला। यो कोटी होम अब आयो हौ त्यो बासस्थान, अब एक जानुपर्छ। जय जय माइक त कहाँ पुग्यो गाडी पुग्नु आउनु अरे माताजी यहाँ बैठ्यो आओ सबै आउँदै पर्खौँ है सबैलाई ल अन्तिम गौडो अब तँ बास बस्नु ल राधा कृष्ण भगवानको सम्पूर्ण बराह क्षेत्र परिक्रमा गर्ने भक्तहरूको तीर्थयात्री भक्तहरूको परिर पावनी कौशिकी गङ्गाको कालिन्दी गङ्गाको जय जय जिरा। आज हाम्रो प्रथम दिनको पदयात्रा प्रथम जगद्गुरु पीठत्रा धामबाट बिहान प्रातःकाल 7 बजे प्रारम्भ गरेर के अरे
भण्डारी टार चतरा जगद्गुरु पीठ भण्डारी टार त्यहाँबाट चतरा घाट हुँदै कौशिकी नदी पार गएर उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 8 स्थित महाकाली भगवतीको दर्शन गरेर त्यहाँ प्रसाद पाएर त्यहाँबाट कोठो हुँदै विभिन्न गङ्गाहरूको स्पर्श गर्दै तामृतहरू पान गर्दै जलसेचन गर्दै हाम्रो यात्रा विस्तार विस्तार अब कालिन्दीको तटमा लगभग आइपुग्ला छौँ। अब यो चाहिँ आजको विश्राम यही हो, पत्ति पनि छैन के त धेरै जस्तो लाग्यो क्या हजुरलाई लाग्यो सर लगे सानो उकालो आयो ओह्रालो आइहाल्यो यति सजिलो यात्रा यति सब बद्री केदार जाँदा कस्तो डर मर्दो छ बाटोमा बद्री केदार जाँदाखेरि हिँड्नुपर्छ 17 किलोमिटर यो त बिहामा 13 किलोमिटर उहाँ 17 किलोमिटर हिँड्नुपर्छ 21 किलोमिटर अहिले हिँड्नुपर्छ केदारनाथ जाँदा 21 किलोमिटर पैदल यात्रा हिँड्नुपर्छ जमुनोत्तरी जाँदा 6 किलोमिटर तर 21 किलोमिटर 6 किलोमिटर बराबरी नै जस्तो लाग्छ ठाडो उकालो ठाडो जमुनोत्तरीको ठाडो उकालो यहाँ चाहिँ यसो दम्साइलो दम्सायो अलिअलि हिँड्दा थाहै पाइएन घरलाई घरलाई आइहाल्यो अब असाध्यै सहज सरल यात्रा तर भक्तहरूको उत्साह यति राम्रो छ हेर्नु आउँदै हुनुहुन्छ रमाई रमाइकन नाच्दै गाउँदै यति रमाइलो गर्दै भक्तहरू आउनुभएको छ सबै भक्तहरूलाई स्वागत गर्नु ताली बजाएर परिक्रमा गर्ने भक्तहरूको त्यसै गरेर प्रत्येक साल तपाईँहरू यो अवसर प्राप्त गर्नुहुनेछ आमाहरूलाई धेरै धेरै धन्यवाद सबैलाई जय होस् मङ्गल होस्। अब हामी लगभग सबै भेला भयौँ अब हाम्रो यात्रा अगाडि बढ्छ हिमाल गुरु तपाईँको नेतृत्वमा यहाँ कोपी छिल्ने काम भइरहेको छ यसमा तपाईँले के भन्न चाहनुहुन्छ फोटो अहिले बसेको छैन नमस्कार हजुरको शुभ नाम ए मरे श्रद्धेय भक्त सजेन्द्रिन हामी 15 दिवसीय पञ्चदशी दिवसीय वराक्षेत्र बृहत् वराक्षेत्र परिक्रमा यात्राको क्रममा छौँ। आज पहिलो दिन विश्राम स्थलमा पूज्यपाद जगद्गुरु महाराजद्वारा भगवान्को सेवा अर्चना पूजा वन्दनाको यो दृश्यहरू तपाईँ देखिरहनु भएको छ। हामी आज करिब 13 किलोमिटरको यात्रा तय गरेर पहिलो दिनको विश्राम स्थलमा आइपुगिसकेका छौँ। यहाँ टहराहरू बनेका छन्, भक्तजनहरू हुनुहुन्छ। भगवान्को स्थापना भइसकेको छ, जप तप अनुष्ठानको क्रममा
हामी छौ पहिलो दिनको यात्रा विश्राम स्थल हाम्रो माइजू यहाँ हाम्रो धमाधम पन्दाको सब्जी छ यहाँ धमाधम हाम्रो नवीन गुरु साथमा को सन्तोष गुरु अनि उत्तम राज लक्ष्मण गुरु चारजना गुरुहरू हुनुहुन्छ दर्शकवृन्द हामी पूज्यपाद जगद्गुरु महाराज श्रीको सत्सङ्कल्पमा आयोजित यात्रा यो पञ्चदश दिवसीय 15 दिने बृहत् यात्रामा छौँ। बराक्षेत्र धामको परिक्रमा बृहत् बराक्षेत्रको परिक्रमामा विभिन्न स्थानबाट भक्तजनहरू जोडिनु भएको छ। अहिले हामीसँग हुनुहुन्छ, हजुरको शुभ नाम परिचय दिउँ। नाम चाहिँ कृष्ण प्रसाद लम्सा। हजुर हजुर, कहाँबाट? पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 4। म यो महाराज श्रीले सङ्कल्प गरेको 15 दिवसीय हजुर बरा क्षेत्रको परिक्रमा गर्ने भनेर यहाँ आज हिजो बेलुका आइपुगेँ र आज बरा हिजो बेलुका बरा क्षेत्रमै आएर महाराज श्रीकै आश्रममा बस्यौँ र बिहान त्यहाँबाट स्नान गरी अनि त्यहाँबाट प्रसाद लिएर फेरि हामी यात्रालाई सुरु गर्दै रथको पछि भजन कीर्तन गाउँदै अहिले हामी यो बडा के गाउँ नगरपालिकाको वडा नम्बर 7 बडो रमाइलो ढङ्गले चारैतिरबाट पाहाडले घेरिएको कौशिकी नदीको किनार पारिपट्टि चाहिँ बरा क्षेत्र वारिपट्टिको यो जुन हामीले दृश्य देख्यौँ र अहिले जुन स्थलमा हामी बस्दैछौँ यहाँ 1-2 मात्रै घर छन् र उनीहरूको सदाशयता यहाँका मान्छेको अझ के भन्छ बान्तवा थरका मान्छेहरूको पनि हामीप्रतिको लालाइ वा हामी उनीहरूप्रति लालाइ भएर हामीले एकछिन गरेको गफ देख्छ र अनि उहाँहरूले यहाँ व्यवस्थापनको लागि बस्न सुविधा जुन दिनुभएको छ त्योप्रति हामी खुसी छौँ र आजको पहिलो दिनको यात्राको सङ्केतले हामी यो 15 दिन छि चल्नलाई कुनै अप्ठ्यारो पर्दैन र महाराजजीका पछि हामी लाग्दा महाराजजीको आशीर्वादले यो सबै यात्रामा सहभागी हुने सबै गन्तव्यमा पुग्न सक्नुहुनेछ, उहाँहरूको स्वास्थ्य पनि एकदमै ठिक रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद। यो यात्रामा कस्तो लागिरहेछ अनुभूति आफ्नो? पहिलो दिन कठिनाई कस्तो भयो? उकालो ओह्रालो होइन, त्यो उकालो ओह्रालो त हामी गाउँ घरमै बसेका उकालो हिँडेका ओह्रालो हिँडेका मान्छे र हामी हाम्रो जिल्लाको लोकेसन जे छ भूगोल जे छ हामी स्वयं त्यो भूगोल यहाँ प्राप्त गर्न सक्यौँ र हामीलाई अनुभूति भयो कि हामी पर्वतका मान्छेहरूले माल पाएर चाल नपाएको तर यहाँका मान्छेहरूले माल नपाउँदा पनि चाल लाएर आफ्नो प्रगति र आफ्नो भविष्य सुधार गर्नेतर्फ कृषि पेसामा होस् अरू व्यवसायमा होस् लागेको देख्दा हामीलाई शिक्षा पनि मिलेको छ, सन्तुष्टि पनि लाग्यो। हुन्छ, हस् त। नमस्कार, शुभ नाम, हजुरको परिचय पाउँछ? मेरो नाम चाहिँ जीवन राई। अनि हजुरको गाउँमा हजुरको ठाउँमा यसरी यो यात्रा पहिलोचोटि आउँदा यो मतलब हजुरलाई कस्तो लागिरहेछ, आफ्नो अनुभूति सेयर गर्नुहोला। मलाई राम्रो लागिरहेछ होइन, हाम्रो महाराजी पनि आउनुभयो होइन, पहिले हामी सानैदेखि चाहिँ उहाँलाई तल तपाईँको त्यो धर्मशालामा त्यसो उहाँको प्रोग्रामहरूमा एटेन्ड हुँदै गरेको तर आज प्रत्यक्ष आउँदाखेरि खुसी लागिरहेछ। हुन्छ, अरू मतलब यो ठाउँको बारेमा, यो ठाउँको नाम के हो यसको विषयमा अलिक विशेष गरी हामीलाई बताइदिनु होला। यो महिना महिनी एरिया पर्छ, यो
चाहिँ तपाईले टोलको नाम अथवा यो ठाउँको नाम चाहिँ कुसुप्पा भन्छ कुसुप्पा हजुर मैले चाहिँ महिना महिनी जाने यहाँबाट कति बाटो के बस्नु पर्छ हाम्रो भोलिको यात्रालाई महिना महिनी पुग्नलाई लगभग 7 किलोमिटर छ हजुर अब पैदल यात्रा गर्दाखेरि उकाली ओराली छ तपाईहरुले लगभग 1 घण्टा 1-2 घण्टा लाग्न सक्छ गाडीमा जानुभयो भने तपाई 45 मिनेट अब उकालो ओरालो गर्दै गरेको मान्छेलाई छिटो होला हैन अब ढिट मधेसमा सिधा चिल्लो सिधा बाटोमा जन्मेर सिधै बाटोमा हुर्केको मान्छेहरुलाई त अलि गाह्रो पनि छ धेरै बुढा पाका पनि हुनुहुन्छ सकभर भोलिको यात्रा हाम्रो कति समयको समथिङ हुन सक्छ अन्दाजन 2-3 घण्टा यो मैना रानी मन्दिर पुग्नलाई हजुर तपाईलाई 2 घण्टा लाग्छ पैदल यात्रा गर्दाखेरि अब अलिकति हटाकट योङलाई चाहिँ 1-1.5 घण्टा लाग्न सक्छ हुन्छ त अब यस्तै छ यो ठाउँ चाहिँ कुन नगरपालिका हाम्रो के पर्छ यो बेलाका नगरपालिका वडा नम्बर 7 पर्छ है एरियालाई हजुर यो फेरि कोलापारी चाहिँ तपाईको हात पर्छ ए हुन्छ हस् हस् धन्यवाद धन्यवाद पूजा सक्यो छ है यहाँ महाराजीबाट बत्तीको अगाडि नउभिदिउँला अलिक साइडमा उभिदिउँ महाराष्ट्रमा स्याडो नपरोस् Be my mind.
जय गुरुदेवा जगत गुरुदेवा।